हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ तपाईँहरूलाई क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई पर्सेन्ट भन्ने च्याप्टर छ नि, हो त्यो च्याप्टर पढाइरहेको छु है। र पर्सेन्टमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि जेनरल इन्फर्मेसनहरू, ब्याकग्राउन्डका कुराहरू अनि इन्ट्रोडक्सन दिइसकेको छु र 2-4वटा इक्जाम्पल पनि हेरेको थियौँ भने आजको यो सेसनमा चाहिँ हामीले तपाईँहरूलाई बिएलई एक्जामिनेसनमा बिएलईमा कस्तो खालको क्वेसनहरू सोधिन्छ हैन, अनि हजुरहरूले यो पर्सेन्ट पढ्ने बेलामा यो च्याप्टरमा कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्छ, त्यो हरेक खालको क्वेसनहरूको एक एकवटा इक्जाम्पल चाहिँ सल्भ गराउँछौँ। अनि त्यहाँ पछाडि चाहिँ हामी एक्सर्साइजतिर जाउँला है त। ल म चाहिँ सुरु गरेँ है। क्वेसन लेख्छु, तपाईँहरू चाहिँ रेडी भएर बस्नु होला त्यतिखेरसम्म, अनि हामी सल्भ गर्ने। ल यहाँनिर के हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि इफ द प्राइस अफ केरोसिन is increased for rupees 50 liter per liter है। यो क्वेसन त गरेँ जस्तो लाग्छ त, गरेको है। यो चाहिँ अर्को नेक्स्ट क्वेसनमा जाउँ। द मार्क प्राइस अफ a pair of shoes is rupees 450 if the shopkeeper allows 15% discount. How much should a customer pay for it? Should a customer पे फर इट? ल हेर्नुहोस् है, यहाँनिर के भनिरहेको छ क्वेसनले भन्दाखेरि द एमपी अफ अ पेयर अफ सुज इज दिस भनेको मार्क प्राइस यति हो भनेको छ। इफ द सपकिपर अलाउज 15% डिस्काउन्ट, हाउ मच सुड अ कस्टमर पे फर इट भनेको सिपी कति हुन्छ भन्नुहोस् भनेर भनेको, के अरे एसपी कति हुन्छ भनेर भन्नुहोस् भनेको हो। यसको लागि हामीले के हुने भयो त, पहिला सुरुमा ल मानिलिउँ केही सामान छ, सुज नै रहेछ। ल पहिला सुज बनाऊ। ल यो भयो तपाईँहरूको पेयर अफ सुज है, दुईटा पेयर अफ सुज। ल यो भयो पेयर अफ सुज। अब क्वेसनले के भन्छ भन्दाखेरि यहाँनिर चाहिँ ट्याग टालिएको छ कतिको, रुपिज 450 भनेर स्टिकर टालिएको रहेछ पेयर अफ सुजमा है। अब हामीलाई चाहिएको कुरा के छ त, यसमा डिस्काउन्ट आएर, डिस्काउन्ट भनेको घट्नु हो कि बढ्नु हो? घट्नु हो भने पछाडि एमपीमा माइनस 15% डिस्काउन्ट भयो। अब फाइनल्ली कस्टमरले कति तिर्नुपर्छ भन्छ। यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि हियर पहिला सुरुमा एमपी कति छ, एमपी भनेको 450 अनि डिस्काउन्ट कति छ, डिस्काउन्टको अमाउन्ट लेख्ने है। ल हेर्नुहोस् है, यहाँनिर म दुईवटा कुराहरू भन्छु तपाईँहरूलाई। यदि यो डिस्काउन्टमा पर्सेन्टेज मात्रै दिएको छ भने यो पर्सेन्टेज अफ डिस्काउन्ट हो, यो अमाउन्ट अफ डिस्काउन्ट होइन। यदि यहाँनिर 15% अफ के को 15% चाहिँ दिएको हो त नि, डिस्काउन्ट एमपीको हो, मार्क प्राइसको 15% अफ एमपी दिएको छ भने यसले चाहिँ अमाउन्ट जनाउँछ, रुपिजमा आउँछ यसको भ्याल्यु भन्ने बुझ्नु पर्यो है। ल त्यसो हो भनेदेखि एसपी भनेको सधैँ के हुन्छ, एसपी भन्नाले कस्टमरले कति पे गर्नु पर्यो त्यही सेलिङ प्राइस, त्यो भनेको चाहिँ सधैँ एमपी माइनस डिस्काउन्ट हुन्छ। यो भनेको कति भयो,
एमपी भनेको 450 अनि डिस्काउन्ट भनेको 15% अफ एमपी ल 15% भनेको कति हो 15% भनेको 0.15 हो है सिधै गर्दा हुन्छ अथवा यस्तो गर्दाखेरि अलिकति कस्तो लाग्यो भने 100 इन्टु एमपी भनेको कति छ 450 0 क्यान्सल अनि यो भनेको चाहिँ 1.5 भनेको रोक्नु है एकछिन है भनेको आउने रहेछ 67.5 टोटलमा कति आउने भयो 450 माइनस 67.5 यो भयो है यो भनेको कति आयो 382.5 यो एउटा कुरा भयो अर्को अब पर्सेन्टेज नै पर्सेन्टेजमा आफ्नो कन्सेप्ट स्ट्रङ छ भने तपाईहरुलाई अर्को तरिकाले गर्न पनि सिकाइदिन्छु है म अर्को तरिका भनेको के हो एमपी भनेको सधैँ के हुन्छ 100% हुन्छ 100% हुन्छ है एमपी को भ्यालु 100% हुन्छ यसमा चाहिँ के घटेको हुन्छ यसमा चाहिँ डिस्काउन्टको पर्सेन्टेज घटेको हुन्छ है भने एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट एमपी भनेको के हो 100% अफ 450 माइनस 15% अफ 450 यो भनेको के भयो 100% यो भनेको इन्टु 450 माइनस 15% इन्टु 450 यो 450 कमन छ 450 लाई बाहिर ल्याउनुहोस् 100% माइनस 15% भनेको 450 इन्टु 85% यो भनेको कति आयो 382.5 यो हेर्नुस् त माथिको सँग इक्वल छ एउटै त छ नि दुईटा ल भयो है यसरी हामीले पत्ता लगाउन सकिन्छ अब हामी नेक्स्ट एक्जाम्पल हेरौं नेक्स्ट एक्जाम्पलमा चाहिँ के सोधिएको छ त भन्दाखेरि नेक्स्ट एक्जाम्पलमा चाहिँ ल हेर्नुस् है यहाँ के भन्दै छ the monthly income of a man is rupees 8000 एउटा मान्छेले मन्थली 8000 कमाउने रहेछ he spends 25% it spends 25% of his income on food यो भयो एउटा कुरा 20% on house rent को लागि 20% and 10% on his children's education. Find the expenditure. Expenditure पत्ता लगाउनुहोस् on each item. अनि अर्को if his miscellaneous expenditure is 15%, find its saving in a month. Saving in a month. ल अब हेर्नुस् है यहाँनिर के भइरहेको छ एउटा मान्छेले मासिक 8000 रुपैयाँ कमाउने रहेछ जसमा उले 25% चाहिँ खानाको लागि छुट्याएको रहेछ खानामा खर्च 25% अनि अर्को छ 25% यसमा 20% केमा हाउस रेन्टमा 10% चाहिँ चिल्ड्रेनमा अब हामीलाई के भन्दै छ
एक्सपेन्डिचर अन इच आइटम पत्ता लगाउने रे। ल एक्सपेन्डिचर पत्ता लगाउनको लागि हामीले के गर्ने भयौँ त, फर पहिला सुरुमा के को छ, फर फुड, फुडको लागि उसले कति खर्च गरेको छ 25%। 25% अफ के को 25% चाहिँ खर्च गरिरहेको छ, अफ इन्कम। यो भनेको के भयो, 25% टाइम्स इन्कम भनेको कति छ, इन्कम भनेको 8,000, 0000 भनेपछि कति रह्यो 2,000, र यो नै हाम्रो के भयो त एन्सर भयो है। यो भयो फुडको लागि। अर्को हामीलाई के को दिएको छ, हाउस रेन्ट। हाउस रेन्टको लागि 10% भने पछाडि 10% अफ हाउस रेन्ट, सरी 10% अफ इन्कम। अनि यो 00 गयो, 00 गयो, 800 एन्सर। यो पनि भयो है। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ, एक्सपेन्डिचर अन एजुकेसन। एजुकेसनको लागि कति खर्च हुन्छ भनेर भनेको छ, भनेको बच्चा बच्चीको एजुकेसन हो है। %15 भनेर भनेको छ भनेपछि 15% भनेको 15% इन्टु यति, यो 00 गयो, 00 गयो, 15 इन्टु 8 भनेको कति हुन्छ 460, 120, 1 भने पछाडि 1200 चाहिँ उसले केमा खर्च गरेको रहेछ, 1200 नै हो है। ल 1200 चाहिँ उसले एजुकेसनको लागि खर्च गर्ने रहेछ, बच्चा बच्चीको एजुकेसनको लागि। अब यो निस्किसके पछाडि हामीलाई के निकाल्नु पर्ने छ, हामीलाई चाहिँ निकाल्नु पर्ने छ अर्को कुरा, इफ हिज मिसेलिनियस एक्सपेन्डिचर इज यति, फाइन्ड हिज सेभिङ इन अ मन्थ। मिसेलिनियस भनेको चाहिँ यताउता कि खत्रङ खुत्रुङ बाहिरी खर्च। यदि उसको बाहिरी खर्च चाहिँ यति कति पर्सेन्ट 25% हुन्छ भने निकाल्नुहोस् उसको टोटल सेभिङ कति हुन्छ। यसको लागि हामीले के गर्ने भयौँ भन्दाखेरि मिसेलिनियसको लागि पनि खर्च निकाल्ने भयौँ। हियर एक्सपेन्डिचर फर मिसेलिनियस एक्सपेन्डिचर भनौँ न, मिसेलिनियस एक्सपेन्डिचर कति हुने भयो, मिसेलिनियस एक्सपेन्डिचर भनेको 15% हो, 15% अफ 8,000। यो भनेको कति आउँछ 1200 आउँछ है, 1200 आउँछ। अब हेर्नुहोस् है के भयो भन्दाखेरि उसको टोटल 8,000 रुपियाँ इन्कम हो, 2,000 खानामा खर्च भयो, 800 रेन्टमा, 1200 एजुकेसनमा र अर्को 1200 खत्रङ खुत्रङ यताउता चिजहरूमा है। भने पछाडि टोटल सेभिङ भनेको कति हुने भयो, उसँग अन्तिममा कति बच्ने भयो, टोटल सेभिङ भनेको टोटल इन्कम 8,000 माइनस खर्चहरूलाई घटाउने। कति के छ हाम्रो खर्चहरू, 1200 केमा भयो मिसेलिनियसवाला सकियो, माइनस 1200 एजुकेसन, माइनस 800 के को लागि हाउस रेन्टको लागि र 2,000 खानाको लागि। यो भनेको कति आयो 12 12 24 24 8, त्यो भयो 32 मा 2 कति हुन्छ 8,000 है। 12 12 24 24 2 32 55 52 माइनस 5200। यो भनेको कति आयो 28। 100 चाहिँ उसको के रहेछ चोखो सेभिङ रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ है। एकचोटि त 12 + 12 8 + 20 52, 20% अफ त्यो भनेको त 20 छ कि 25 छ क्वेसनमा। हाउस रेन्टमा चाहिँ कति छ
20% छ। मैले यहाँ कति राखेको छु फर एजुकेसन। एजुकेसनमा कति छ 10। एजुकेसनमा 10 रहेछ। एजुकेसनमा 10 यहाँ चाहिँ 20 पो रहेछ त। ल यसो भयो त के हुने भयो, यो 20 हुने भयो, यो 1600 हुने भयो, यो भयो। अनि एजुकेसनमा 10% भनेपछि यो 10 भयो, यो 800 भयो। हुन्छ सबै कुरा यताउता भयो त। मिसेलिनसको 15 हो, ठिक छ। ल भने पछाडि एउटा भयो 2000, एउटा 1600, 800 र 1200। 2000, 1600, 800 र 1200 है। ल अब चाहिँ गरौँ त कति आउँछ। 8000 होइन -12 -16 -8 -12 भनेको कति आयो। 2000, 1600, 800 र 1200। यो त 2000 हो। यो फुडको लागि, हाउस रेन्टको लागि, अनि एजुकेसनमा, अनि मिसेलिनसमा है। ल अब चाहिँ हामी के गरौँ। 2000 -1600 -800 -1200 भनेको -5600। यो भनेको कति आयो 2400। र यो नै हाम्रो एन्सर भयो है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। एउटा नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर हामीलाई सोधेको कुरा हेर्नुहोस् है। द पपुलेसन अफ, सरी त यहाँ हुन नहुने हो। ल ठिक छ। द पपुलेसन अफ ए भिलेज वाज, कति थियो अरे पपुलेसन 12000 इन द बिगिनिङ, सुरुमा है। इन द बिगिनिङ अफ 2066 BS इट वाज इन्क्रिज बाई 5%, increased by 5% in 2066 and again increased by 10% in 2067. 2067 है। 67 मा चाहिँ कतिले 10% ले। फाइन्ड द पपुलेसन अफ द विलेज एट द एन्ड अफ 2067। Find the population of the village at the end of 2067 BS। ल हेर्नुहोस् है के भन्दैछ भन्दा एउटा गाउँको जनसङ्ख्या कति रहेछ 12000 रहेछ। कहिले रहेछ 2066 सालमा। 66 साल 66 BS लेखेको है यहाँनिर। 2066 सालमा चाहिँ 12000 जना रहेछन् है। 66 साल पुरैमा चाहिँ 5% मान्छेहरू बढेछन्। त्यहाँबाट 5% मान्छेहरू थपिएछन्। नयाँको जन्म भयो कि होइन, माइग्रेसन गरेर बाहिरबाट मान्छे भित्र आए कि। अनि त्यसमा हुँदाहुँदै 2067 साल, टोटल 67 सालमा मान्छेहरू चाहिँ 10% ले फेरि बढेछन्। पहिला 5% ले बढेर सम अमाउन्ट पुग्यो, त्यस पछाडि फेरि बढ्यो है। अब हामीलाई पत्ता लगाउनु पर्ने 2067 सालमा कतिजना मान्छे हुन्छन् अन्तिममा है। भने पछाडि यहाँनिर के भयो भन्दा म दुईटा ब्लक बनाउँछु, ठ्याक्क कुरा बुझ्नुहुन्छ हेर्नुहोस् है। यो भयो एउटा कुरा 2066 साल, अर्को 2067 साल। 2066 सालको वैशाखमा, वैशाख भनेको सुरु हो नि त, बिगिनिङ। वैशाखमा के भएको छ 12000 जना छ। र यो अन्तरालमा कतिजना छन् मान्छेहरू 5% ले बढेको छ। भनेपछि यो पोइन्टमा कति हुनु पर्यो, यो पोइन्टमा भनेको 12000 प्लस 5% यो भयो। फेरि यो अन्तरालमा मान्छेहरू 10% ले बढेको छ भने ठ्याक्क अब यो 67 सालको चैतमा कति हुनु पर्यो 10% अफ
5% अफ यो के जाति हो यो 12,000 को जोडिएको 5% अफ त्यो 5% अफ 12,000 प्लस 12,000 गरेर गर्न सकिन्छ है। यसको म अहिले ट्रिक्सहरू देखाइदिन्छु सजिलोसँग गर्ने। ल हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ त, एट द इन्ड अफ 2066 को इन्डमा कति हुने भयो 12,000 प्लस 5% अफ 12,000। यहाँनिर हामीले प्लस किन गऱ्यौँ, किनकि मान्छेहरू बढेको छ, इन्क्रिज भएको छ, त्यसैले 12,000 प्लस 5% भनेको 0.05 हुन्छ टाइम्स 12,000। ल त्यो भनेको कति आउने भयो त 12,000 प्लस चाहिँ म क्यालकुलेटर नै चलाउँछु है 0.0 कति 600 आएको हो है 600 यो भनेको कति भयो। ल ठिक छ, यो भयो कहिले एट द इन्ड अफ 66 भनेको 66 सालको अन्तमा। अब 67 सालको सुरुमा पनि त्यही हुने भयो भने पछाडि 67 सालको अन्तमा चाहिँ कति हुने भयो त एट द इन्ड अफ 2067 10% ले बढेको 10% अफ 12,66 के अरे 12,600 प्लस 12,600। यो चाहिँ किन यस्तो भयो भन्दाखेरि त्यो पोइन्टमा पुगे पछाडि त योभन्दा अगाडिको 10% बढेको हो नि त, कहाँ माथिको 10% हुन्छ त, त्यही अगाडि योभन्दा ठ्याक्क अगाडिको बेलाको 10% बढेको हो। यो भनेको कति आयो 10% लाई मैले पर्सेन्टमै चेन्ज गरेँ, पर्सेन्ट इन्टु 26 1200 00 क्यान्सल 00 क्यान्सल बाँकी रह्यो कति 12,000 मा यो गयो, बाँकी रह्यो 21 10 इन्टु प्लस 12,600 त यहाँ बाँकी छ भनेको 1260 चाहिँ यहाँबाट आयो, डाइरेक्ट लेखेँ मैले प्लस 12,600। यो भनेको आउँदो रहेछ, रोक्नु है म क्यालकुलेटर हान्छु, 12,600 प्लस 1260 भनेको आउने रहेछ 13860 र यो नै हाम्रो एन्सर हो है। ल आज हामीले यति नै गर्छौँ, यति नै इक्जाम्पलहरू हेऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको इक्जाम्पलहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्नु पर्यो र आज पढेका कुराहरूलाई एकचोटि फेरि रिभाइज गरेर हेर्नु पर्यो है। भिडियोलाई 2-3 चोटि रिपिट गरेर हेर्ने, केही बुझिएन भने अथवा त्यस पछाडि पनि बुझिएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ, यसमा फोन गरेर आफ्नो प्रब्लमहरू अनि फिडब्याक्सहरू दिन सक्नुहुन्छ है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।